1 2 3 go 1 2 3 go ल जा पानी पनि खानु पर्यो Stop. 1 2 3 go Udah dah mau sakit ni dah. Oleh gom kêu gom mà lo. Lihat. ला होइन त सो हेलो एभ्रिवान वेलकम ब्याक टु मेरो च्यानल तपाईँलाई स्वागत छ हाम्रो नयाँ ब्लगमा न्यू डे न्यू ब्लग आजको ब्लगमा चाहिँ हामी सानो भाइहरूसँग हामी फुटबल टिमहरूसँग हामी च्यालेन्ज सानो गर्दैछौँ यहाँ के छ भने आउनुहोस् तपाईँलाई यहाँ चटपटे छ सुक्खा चटपटे पानीपुरी छ चाउमिन छ पानी छ त्यो हामी स्टेडियममा सानोबाट खेल्दैछौँ अनि गेम खेलेको उहाँबाट उहाँ कुद्ने छैनौँ हामी हिँड्दै आउनेछौँ नकुदिकन आउने हो त्यो रुल्स हो जो कुदो त्यो एक गेमको लागि आउट हुन्छ सो कुद्न पाइँदैन अनि क्यामेराम्यानले भिडियो गर्छन् क्यामेराम्यानले पारिबाट भिडियो बनाउनु पर्छ हामी आइज थाहा छ कसरी गर्ने 1 2 3 को भन्ने कसैले माथि कसैले तल जो सिङ्गल पुग्नु पर्छ त्यो खाने हामी जाने हिँड्दै रनिङ होइन जसले रनिङ गर्छ त्यो एक गेमको लागि आउट हुन्छ है निस्किन्छ 1 2 3 go 1 2 3 go ल जा पानी पनि खानु पर्यो Stop. 1 2 3 go Cita भन्न 1 2 3 go 1 2 3 go. Kakak cita एउटा पनि चप्काइदिया 1 2 3 go आयो Stop. In a place. 1 2 3 go चाउमिन हानी हाल्न ला यसले त कति पानीपुरी सकाइदियो त 1 2 3 go 1 2 3 go छिटो खान आयो आयो Stop. 1 2 3 go 1 2 3 go. म हेर्न औ चटपटे कार्यक्रम Stop name of law. Exam name मात्रै हाल्नु पर्यो 1 2 3 go. प्रितम तिम्रो पाली पिला हाने यस्तो हान कि स्टप 1 2 3 go आयो Stop अरे. हम त पुग्न सक्दैन stop अरे. 1 2 3 go 1 2 3 go बुवा के हो Stop. भाँचेन यहाँ आएर छुवान मात्रै स्टप हुन्छ 1 2 3 go खा अझै खा छिटो अब चाहिँ स्टप 1 2 3 go एकदम भाइले त के पैसा काम गर्ने एउटा काम. अझै छिटो खा लारी दाम त म लास्टमा एकैचोटि सबै खाइन्छु भन्न 1 2 3 go खेल्नु नरहेछ त भइहाल्छ नि चक्लेट दिन्छु एउटा.
1 2 3 go One, two, three, go. One, two, three, go. 1 2 3 go. 1 2 3 go. लामो Itulah muti jawab. Oh, बिस्तर है ना अनि यहाँ पढाइ 1 2 3 go. 1 2 3 go. 1 2 3 go. तल गरेको गरी 3 go. Hello. 2 3 go. Stop, stop. Down. 1 2 3 go. 1 2 3 go. 1 2 3 go. 1 2 3 go. रिदमको भाग्य आज छैन Stop. 1 2 3 go. 1 2 3 go. रिदम अलि छिटो छिटो हाल न भरे निल्नु मुखमा चाहिँ हालिराख ल 1 2 3 go. ओ छिटो खान हो एडे ए यसले त उही साथी खाएको तर अघि खाएको छ नि त्यसले 1 2 3 go. अनि त्यो चाउमिन चाहिँ कसले खाने हो 1 2 3 go. रिदम आउ सकै नै देऊ अलिक गम्क्यो गमाल ला होइन त ल 1 2 3 go. 1 2 3 go. 1 2 3 go. 1 2 3 go. One, two, three, go. 1 2 3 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 go. ब्याग गकै गकै छ चाउमिन खा न चाउमिन सक्यो So guys, खाइदिए खान झन् के हो ल सो गाइज यो भिडियो चाहिँ यही इन गर्न चाहन्छु सो कस्तो लाग्यो भिडियो हामी चाहिँ यहीँ स्पेस थोरै भएर चाहिँ हामी कुदिनौँ हिँड्दा हिँड्दै गयौँ झट्टै सबैजनाले चाहिँ खाना पायो है नभए एकजना नखाना पाएको त एकदम हुन्थ्यो अन्याय हुन्थ्यो अन्याय रिदम भाइलाई ल सो सबै खानेकुरा सक्यो भिडियो पनि लामो नबनाइकन अब हामी यही इन गर्न चाहन्छु सो थ्याङ्क सो मच फर वाचिङ दिस भिडियो नयाँ हुनाले च्यानल सब्सक्राइब गरिदिनु र भिडियो मन भने लाइक एन्ड सेयर पनि गरिदिनु र त्यो भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु सो बाई बाई गाइस त्यो चाहिँ नेपाल